आजको भिडियो धेरै महत्त्वपूर्ण छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। कोरोना नियन्त्रणमा तत्काल गर्नुपर्ने कामहरू। डाक्टर कृष्णचन्द्र पौडेलले भन्छन्, स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने। देशमा कोरोना महामारीले गम्भीर रूप लिएको छ। यसलाई नियन्त्रण गर्न नेपाल सरकारले देशैभरि तत्काल स्वास्थ्य सङ्कटकाल घोषणा गर्नुपर्दछ। जनस्वास्थ्यसँग सम्बन्धित अति आवश्यक बाहेक सबै विकास निर्माण कार्य जस्तै पुल, सडक, भवन निर्माण, गाडी खरिद, अनुदान वितरण आदि यी सबै स्थगित गरी स्वास्थ्य उपचारको लागि अति आवश्यक कार्यहरू अक्सिजन उत्पादन, वितरण, भेन्टिलेटर खरिद, अस्पताल सेवा केन्द्र र नर्सिङ होमको वीर अस्पतालको नयाँ भवनमा कोभिड सञ्चालन सेवा, यस्तो विभिन्न कुराहरू खरिद गरी केन्द्र एउटा बनाउनु पर्ने हुन्छ। कोभिडको उपचारमा आवश्यक अस्पतालका अधिकांश सुविधाहरू बढ्दो बिरामी सङ्ख्याका लागि अपर्याप्त छन्। त्यसमाथि सही सीमित सुविधा सञ्चालन गर्ने स्वास्थ्य कर्मीहरूको सङ्ख्या पनि एकदमै सानो छ। यो आवश्यकतामा डाक्टर, नर्स, पारामेडिकल र अन्य स्वास्थ्य जनशक्तिलाई तन्दुरुस्तीका साथ अहोरात्र सेवा प्रवाह गर्न सक्ने गरी आलो पालोको व्यवस्था गर्नु जरुरी हुन्छ। उनीहरूको लागि आराम कक्ष वा नजिकैको होटलमा बास र खानाको प्रबन्ध तथा अस्पतालसम्म आवत जावतको व्यवस्था गर्न आवश्यक छ। यसो गर्दा अस्पतालमाथि थपिने अतिरिक्त खर्च भने राज्यले अनुदानमा उपलब्ध गराउनुपर्छ। अक्सिजन उत्पादन र वितरण। हाल कोभिड बिरामीको बढ्दो मृत्युको प्रमुख कारण भनेको अक्सिजनको अभाव हुन नदिन हो। नेपाली सेना र प्रहरीका अस्पतालमा अक्सिजन उत्पादन प्लान्ट स्थापना गरेर सर्पदंशमा जस्तै गरी आवश्यकता अनुसार आधारमा सर्वसाधारणहरूलाई अक्सिजन सेवा उपलब्ध गराउन सकिन्छ। सेना र प्रहरीले नै देशभर आवश्यकता अपुग अक्सिजनको उत्पादन र अस्पतालसम्म ढुवानीको प्रबन्ध पनि गर्न सक्छन्। समस्याको एउटा पक्ष अक्सिजन सिलिन्डरको अभाव पनि हो। यसलाई कम गर्न राज्यले तोकिएको सङ्ख्या र समयमा अक्सिजन सिलिन्डर स्वदेश ल्याउनेलाई खरिद आयातमा भन्सार छुटेको व्यवस्था गर्नुपर्दछ। खाली सिलिन्डरको सङ्कलन, रिफिलिङ र वितरणमा स्थानीय तहलाई परिचालन गर्न पनि सकिन्छ। हाल सञ्चालन भइरहेको अक्सिजन प्लान्टको मर्मत सम्भार गरी 24 घण्टा सञ्चालन हुने गरी क्षमता वृद्धि गर्न सक्नेलाई राज्यले बिना झन्झट अनुदान दिई उत्पादन बढाउनु र अस्पतालमा पुर्याउने व्यवस्था गर्नुपर्दछ। यस क्रममा अक्सिजन उत्पादनको लागि बिजुलीको महसुल मिनाहा गर्न सकिन्छ। लकडाउनका कारण हाल गाडीहरू बन्द भएकोले नेपाल आयल निगम मार्फत प्रत्येक फ्युल सेन्टर, पेट्रोल पम्पलाई अक्सिजन उत्पादन र वितरण गर्न प्रोत्साहन गर्न सकिन्छ। यसका लागि प्रदूषण शुल्क बापत सङ्कलित रकम खर्च गर्न सकिन्छ। यसरी उत्पादित अक्सिजन होम आइसोलेसनमा बसेका र वडाले सिफारिस गरेका आधारमा सर्वसाधारणहरूलाई उपलब्ध गराउन सकिनेछ। क्वारेन्टाइन, आइसोलेसन र उपचार। कोभिड पोजिटिभ देखिएका बिरामीहरूलाई उनीहरूको स्वास्थ्य आवश्यकता अनुसार क्वारेन्टाइनमा राख्नु, आइसोलेसनमा लैजानु र उपचार गर्नुपर्दछ। पोजिटिभहरूको बढ्दो सङ्ख्यालाई समेट्न काठमाडौँ उपत्यकामा टुडी खेल लगायतका खुला स्थान, सेना, प्रहरी र विश्वविद्यालयको खेल मैदान आदिमा नेपाल सरकार, स्थानीय निकाय र निजी क्षेत्रको तत्कालीन क्वारेन्टाइन र आइसोलेसन क्याम्प खडा गर्नुपर्दछ। काठमाडौँ उपत्यकामा तत्कालीन कम्तीमा 10,000 क्षमताको क्याम्प तयार गर्न रेड क्रस मार्फत भूकम्प तयारीका लागि स्टकमा राखिएका टेन्ट उपयोग गर्न सकिन्छ। यो कार्यमा सेना र प्रहरीलाई खटाउन उपयुक्त हुन्छ। यसै प्रयोजनका लागि काठमाडौँ उपत्यकाभित्र हाल न्यून क्षमतामा चलिरहेका ठुला होटल, रिसर्च सेन्टर, गेस्ट हाउस आदिसँग सम्झौता गरेर केही महिनाका लागि कोभिड सङ्क्रमणको उपचार, स्वास्थ्यकर्मी, डाक्टर, नर्सको आवास र क्वारेन्टाइनका लागि प्रयोगमा ल्याउन सकिन्छ। ती ठाउँमा युद्ध स्तरमा अस्पतालको सुविधा व्यवस्था गर्न इच्छुक स्वास्थ्य संस्थालाई राज्यले सहयोग पुर्याउनु पर्दछ। यही कामका लागि स्थानीय निकाय मार्फत घरधनीसँग सम्झौता गरी उपयोगमा नआएका ठुला भवन जस्तै भक्तपुर सल्लाघारी स्थित राधे राधे धाम छेउको भवन, कीर्तिपुरमा प्रथम चरणको निर्माण सम्पन्न भएको त्रिविका भवन, यस्तो विभिन्न कुराहरूलाई समान रूपमा लिएर निःशुल्क वा निश्चित भाडामा उपयोग गर्न प्रोत्साहन र आर्थिक सहयोग आवश्यकता पर्दछ।
काठमाडौँ उपत्यका बाहिर कोभिड संक्रमणको वृद्धि दर आकलन गरी क्वारेन्टाइन, आइसोलेसन र उपचार केन्द्र विस्तार तथा सञ्चालन गर्न प्रदेश र स्थानीय सरकारलाई तत्काल आवश्यक बजेट निकासा गरी सम्भावित होटल, विद्यालय, सरकारी भवनहरू र नेपाली सेना प्रहरीका खुल्ला परिसरमा युद्ध स्तरमा कम लागतको घर टहरा निर्माण गरी बिरामीको उपचारमा प्रयोग गर्न सकिन्छ। निजी, सरकारी र सामुदायिक अस्पताल तथा स्वास्थ्य केन्द्रमा अक्सिजन, भेन्टिलेटर, औषधि र स्वास्थ्य कर्मीका लागि सुरक्षा सामग्रीको आवश्यकता आकलन गरी तत्काल प्रबन्ध गर्न आवश्यक हुन्छ। यी काममा मुख्यमन्त्रीहरूले पहल कदम र नेतृत्व लिन उपयुक्त हुन्छ। महामारीका बेला पनि राजनीतिक बैठक, भेटघाट, चुनाव, सम्पर्क, उद्घाटन, शिलान्यास, चाडपर्व चालू रहने एकदमै दुःखद र गैर जिम्मेवारीपूर्वक कार्य हुन्। निषेधाज्ञा यस्तो गतिविधिमा पनि पूर्ण रोक लगाउनु पर्दछ र निषेधाज्ञा सकिएपछि पनि महामारी पूर्ण रूपमा निर्मूल नभएसम्म एकदमै सीमित रूपमा सञ्चालन गर्नुपर्दछ। देशभित्र निषेधाज्ञाको जति प्रभावकारी पालना गरे पनि मित्र राष्ट्र भारतमा सङ्क्रमण नियन्त्रणमा नआउँदासम्म र दुवै देशमा सघाउ पुग्ने गरी भारतसँगको सीमा क्षेत्र व्यवस्थित नगरेसम्म कोभिड-19 नियन्त्रण हुनेवाला छैन। त्यसैले कूटनीतिक पहलको माध्यमबाट दुवै देशको हितका लागि ध्यानमा राखेर निश्चित समयका लागि नेपाल भारत सीमा सिल गरी नियमको व्यवस्था पनि गर्नु जरुरी छ। आजको भिडियोको इन्फर्मेसन हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। थ्याङ्क्स फर वाचिङ।